I am a Somalingi. दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ हेलो टिकापुर टिभीको एउटा अर्को भिडियोमा दर्शकबिन म अंकित उप्रेती दर्शकबिन म यतिखेर बाँके जिल्लामा आएको छु बाँके जिल्लाको नेपालगंजबाट यो भिडियो प्रस्तुत हुँदैछ र यो भिडियोमा जो मसँग हुनुहुन्छ उहाँहरूले चाहिँ अलिकति भनौँ अब एक हिसाबको नेपालको कन्टेन्टमा चाहिँ अलिकति क्रान्ति नै गरिदिनु भयो कि किनभने धेरै चाहिँ ठाउँमा चाहिँ यो भइरहेको हुँदैन र यहाँ चाहिँ नेपालगञ्जमा भएको छ हुन त हुँदै नभएको पनि होइन नेपालमा चाहिँ योभन्दा धेरै अगाडि चाहिँ धेरै उदाहरणका रूपमा चाहिँ यो किसिमको कुराहरू चाहिँ भएको छ कुरा हो केटी केटी बिचको विवाहको कुरा उहाँहरू दुईजनाको चाहिँ लिङ्ग चाहिँ महिला हो भने अब उहाँहरू दुवैले चाहिँ किन बिहे गर्नुभयो भन्ने कुरा चाहिँ आजको यो भिडियोमा हामी चाहिँ प्रस्तुत गर्न खोज्दैछौँ उहाँहरूसँग चाहिँ खोतल्नेछु म कुराहरू सो आजको भिडियो इन्ट्रेस्टिङ छ किन गर्नु पर्यो त्यो गर्नको लागि के अब उहाँहरूले चाहिँ रहरले गर्नु भयो अथवा चाहिँ विवश चाहिँ उहाँहरू चाहिँ हुनुभयो पारियो अथवा के हो किन गर्नुभयो त केटी केटी बिच चाहिँ विवाह प्रायः हुँदैन तर उहाँहरूको चाहिँ किन भयो भन्ने कुराहरू चाहिँ आज हामी उहाँहरूसँग खोतल्नेछौँ भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र धेरैभन्दा धेरै भिडियोलाई सेयर गरिदिनुहोला स्वागत छ तपाईँहरूलाई नमस्ते के हो तपाईँहरूको नाम मेरो देबु देबु के ओली देबु ओली तपाईँको कविता नेपाली कविता नेपाली कति कति वर्ष उमेर हो तपाईँहरूको खुलाउन मिल्छ भने अच्छा तपाईँको 22 उहाँको 23 ठुलो तपाईँ सानो उहाँ होइन यो अब सुरुमा पनि मैले भने होइन किनभने धेरै ठाउँमा भइरहेको हुँदैन तपाईँहरूमै भयो होइन किन भयो किन गर्नुभयो यो चाहिँ समाज विरुद्ध भन्छ नि त अब हाम्रो नेपालमा होइन केटा केटी बिच हुने कुरा अब केटी केटी बिच यो कुनै हामीले समाज विरुद्ध नै भन्छ भने नि मैले यो समाजले भन्ने कुरा समाज विरुद्धको कुरा होइन है यो एउटा आफ्नो खुसी हो होइन एउटा माया हो यो समाज विरुद्ध भन्न मिल्दैन यसलाई यस्तो यो समाजले भन्छ भन्न खोजेको थिएँ समाजले भन्छ होइन तर अहिले सबै समाजले
नराम्रै भन्छ भन्न मिल्दैन हैन सबै समाजहरुले बुझ्न त अब गाह्रै हुन्छ सबैले बुझेको पनि छैन हैन बुझ्ने जतिले राम्रो भन्छ नबुझ्ने जतिले नराम्रो भन्छ ती यो समाज विरुद्ध हो इनीहरु समाज विरुद्ध नराम्रो भएर निस्किए भन्न चाहिँ मिल्दैन है टेबु र कविताको चाहिँ पहिलो भेट चाहिँ कसरी भयो अलिअलि अब रमाइलो कुरा गरौँ त्यसपछै फेरि अब अलि समाज को कुरा पनि फेरि जोडौँला हैन अलि रमाइलो कुराबाट अब चाहिँ सुरुवात गरौँ डेबु र कविताको भेट सुरुवात पहिलो अब त्यो आँखा आँखा जुधेर चाहिँ विवाह भएको अथवा चाहिँ कसरी भएको हाम्रो भेट तपाईँ बोल्नुहोस् अब कविताले बोल्नुहोस् छोटो मिठो कविताले बोल्नुहोस् छोटो थियो भेट पनि होइन कुन ठाउँ सबै भन्नुहोस् हाम्रो नेपालगञ्ज भए अब म पनि अब जिमबाट अब आइरहेको थिएँ यहाँ पनि अब त्यतिखेर ट्राफिक थियो होइन अनि त्यतिखेर यहाँ पनि अब म ट्राफिकमा जाम परिरहेको थिएँ यहाँ छुट्याउन आइराख्नु पर्थ्यो अनि त्यही बेला प्रहरी हो हजुर अनि त्यसपछि अब देखेँ देख्दाखेरि मतलब आँखाका यत्तिकै डुर अलिअलि टाढा थियौँ अनि त्यसपछि आँखा नजर जुद्यो जुत्दाखेरि अब होइन तपाईँ ठिक छ तपाईँको आँखा जुद्यो होइन मैले माने केटा सोचेर जुद्यो अथवा चाहिँ केटी नै सोचेर जुद्यो किनभने उहाँको जुन त्यो हेयर स्टाइलदेखि लिएर हरेक कुराहरू छ नि त मलाई थाहा थियो केटी नै हुनुहुन्छ यस्तै थियो कि कपाल लामो थियो तपाईँ यस्तै हुनुहुन्थ्यो ए हजुर थाहा थियो अनि पहिलेदेखि थाहा थियो हजुर पहिलेदेखि भन्नाले अब त्यतिखेर अब थाहा भइसक्यो त्यो भाइस जुद्दाखेरि चाहिँ थाहा थियो कि नि नजर जुद्दाखेरि नजर जुद्दाखेरि त त्यस्तो केही थाहा थिएन केटी भनेर सोच्नु भएको थियो नै त्यस्तो केही पनि सोचेको थिएन तर म मन पऱ्यो होइन एकदम राम्रो लाग्यो होइन राम्रो लाग्दाखेरि अनि त्यसपछि म फलो गरेँ यहाँलाई अनि त्यसपछि न अब टिकटकमा पनि होइन अब फेसबुकमा पनि फलो गर्नुभएको हजुर मैले नै आफै अब खोजेँ होइन अब त्यो धम्बोजीमा अब फेरि रुममा आएर यस्तो राम्रो ट्राफिकवाला मेरो जीवनसाथी भइदिए कति राम्रो भन्ने मनमा चाहिँ एक हिसाबको त्यो आशा पलायो पलाउनु भन्दाखेरि पनि अब देखेर यस्तो लाग्यो कि मान्छे अब कसैलाई देखेपछि होइन कसैलाई देखेपछि अब आफ्नो मन अब अर्कै हुन्छ नि त्यस्तो उसलाई देखेर भयो कि अनि त्यसपछि हुँदाखेरि अनि यहाँ चाहिँ अब ट्राफिकबाट गइ नै हाल्नुभएको थियो अनि त्यसपछि अनि मैले फलो गरेँ अनि पछि रुम गएँ रुमबाट अनि कपडा मतलब जिमको कपडामै थिएँ अनि चेन्ज नगरेर मैले फेरि रिपिटिङ फेरि त्यहीँ आएँ तम्बोजी चौकमा अनि त्यहाँ दुई तिनजनालाई सोधेँ अनि सोद्धाखेरि अनि एउटा दाइले चाहिँ यहाँलाई चिन्नु रहेछ अनि एउटा दाइले चाहिँ यहाँलाई चिन्नु रहेछ अनि त्यसपछि अँ चिन्छु भन्नुभयो अनि मैले भने कि चिन्नुहुन्छ भनेपछि मलाई एकचोटि नम्बर या त मलाई कुरा गराइदिनुहोस् न भने त्यो बेलासम्म चाहिँ उहाँ केटी हो भन्ने थाहा थियो कि थाहा थियो मलाई सबै कुरा पहिलो उसले देख्ने बित्तिकै उसलाई थाहा थियो थाहा थियो यो हो भन्ने कुरो थाहा थियो मलाई हो भन्ने कुरोलाई देख्ने बित्तिकै थाहा थियो उसले त्यो बेलामा देख्ने बित्तिकै उसले मन परायो लाइक गर्यो त्यसपछि अब फलो गरेछ तर तपाईँ त एउटा केटी होइन अब यो उहाँको कुरा भयो अब तपाईँको कुरा तपाईँ एउटा केटी अनि उहाँले त लाइक गर्नुभयो अनि तपाईँले पनि फेरि ल केटीसँगै मैले चाहिँ बिहे गर्नुपर्छ मैले चाहिँ आफ्नो जीवन अगाडि बढाउनु पर्छ भन्ने हिसाबको तपाईँमा थिङ्किङ कसरी आयो मेरो उसँग भेटभापछि उसँग जब हाम्रो रिलेसन भयो तब मात्रै मेरो मनमा यो कुराहरू पलाएको होइन किनभने म मेरो मनमा मेरो प्लान मेरो सोचाइ नै मेरो यही थियो होइन किनभने म बच्चैदेखि यस्तै भएको हुनाले मेरो फिलिङ्स पनि त्यस्तै होइन अनि त्यसपछि मैले सोचेको थिएँ कि म लाइफ यसरी नै बिताउँछु भनेर मैले त्यो मेरो सोचाइ चाहिँ मेरो पहिल्यैदेखि नै थियो तर अब संयोगवश उसँग भेट भयो त्यही हो मतलब मैले उसँग भेट्दाखेरि मैले केटीलाई लाइक गर्छु म उसँग जिन्दगी बिताउँछु भन्ने मैले सोचेको थिएँ मैले यो कुराहरू त मैले जब मेरो भविष्यको बारेमा म सोच्ने भएँ नि जब मेरो भविष्य म आफै निर्वाह गर्छु म मेरो भविष्यमा म केही गर्छु भन्ने सोचेँ तबदेखि मैले यो कुराहरू सोचेको कुरा हो तर भाग्यमा जिन्दगीमा उसको प्रवेश भयो त्यही हो कति वर्ष अगाडि अथवा महिना हो तपाईँहरूले बिहे गरेको अवधि कति भयो पाँच छ महिना भयो छ महिना भयो हजुर बिहे कसरी भयो भन्नाले चाहिँ मन्दिरमा भयो अथवा चाहिँ बाजागाजा लिएर घरमा उहाँको घरमा तपाईँ जानुभयो कसरी भयो हाम्रो बिहे मन्दिरमै भयो कुन मन्दिर हाम्रो यता बागेश्वरी पछाडि
अनि त्यसपछि क्या त्यो बिहे गर्दाखेरि पुरै जीवहरू पनि आश्चर्यमा पर्नु भयो अथवा पर्नु भएन त नै पर्नु भएन नै पर्नु भएन पण्डितजीहरू हुनुहुन्थ्यो अनि अब अरू त्यस्तो बाहिरको हाम्रो रिलेटिभ आफन्तीहरू त कोही पनि हुनुहुन्थेन हामीले कोहीलाई तपाईँहरूले बिहे गर्नुभयो अनि घरहरूबाट चाहिँ कस्तो के किसिमको सपोर्टहरू त्यस्तो भयो बिहेभन्दा पछाडि बिहे हुन लाग्दा अथवा अहिले छ छैन के छ घरबाट चाहिँ सपोर्ट नै गर्नुभएको छ हामीले बिहेभन्दा अगाडि त्यस्तो जानकारी चाहिँ दिएको थिएनौँ है घरमा अब हाम्रो बिहे हुन लाग्छ हामी यस्तो गर्न लाग्छौँ भनेर हामीले उसले पनि जानकारी नदिएको मैले पनि नदिएको तर हामीले बिहे गरेर एक्कासी त्यसपछि हामीले खबर गऱ्यौँ जानकारी दियो तर त्यस्तो नराम्रो नेगेटिभ केही पनि भन्नु भएन ठिकै छ राम्रो अब त्यो गर्नुभन्दा यस्तो डिसिजन लिनुभन्दा पहिले एकछिन हामीसँग सरसल्लाह गरेको भए हुन्थ्यो चाहिँ भन्नुभयो तर त्यस्तो नराम्रो नेगेटिभ चाहिँ केही भन्नु भएन तपाईँको पनि त्यही हो हजुर मेरो पनि त्यही हो अनि सुरुवातको बेलामा अब कविताले देबुलाई मन पराउनु भयो देबुले त्यस पछाडि कवितालाई मन पराउनु भयो राम्रो थियो रिलेसन अहिले कस्तो छ अहिले अहिले पनि एकदमै राम्रो हजुर पहिले जस्तो थियो अहिले पनि त्यस्तै छ एकदमै राम्रो यस्तो अब सुरुमा राम्रो होइन सुरुमा धेरै माया त्यसपछि पछाडि अब एकदम थोरै एकदम बिग्रिँदै जाने त्यस्तो हुँदैन नै कसै कसैको हुन्छ त धेरै सुरुवातीमा जस्तो थियो अहिले पनि त्यस्तै छ प्लस हामीमा अलिकति जिम्मेवारी थपिएको मात्रै हो होइन हामी अब एकअर्कामा बाँधिसकेपछि हामीले आफ्नो घरको आफ्नो फ्यामिलीको आफ्नो माइततिर आफ्नो घरतिरको केही जिम्मेवारी बोक्नुपर्छ हामी अब त्यही हो त्यही प्लस त्यति हो नत्र भने सबै अब माया भन्ने कुरो पहिला राम्रो पछि नराम्रो भन्ने हुँदैन ओ कविताजीलाई मैले सोधेँ एउटा कुरा होइन बिहे पछाडि चाहिँ अब एउटा बुढा हुन्छ एउटा बुढी हुन्छ तपाईँहरूले चाहिँ त्यो भन्दाखेरि चाहिँ बुढा भन्नुहुन्छ अथवा बुढी भन्नुहुन्छ अथवा बुढी एउटाले पनि बुढी भन्ने अर्कोले पनि बुढी भन्ने के हुन्छ सम्बोधन के हुन्छ कि त्यही बुढाबुढीको सम्बन्ध नै होइन कसले बुढा भन्छ तपाईँलाई तपाईँ बुढा अभियसली हेरेरै थाहा हुन्छ सोध्ने क्वेसन नै होइन ए भनौँ मतलब तपाईँले चाहिँ त्यो आफूलाई बुढा बनाउनको लागि पनि यो किसिमको गेटअप बनाउनु भएको तपाईँको महिला हो जेन्डर त तपाईँको महिला हो तर मैले आफू यस्तो बन्नलाई मैले यो गेटअप गरेँ भन्दाखेरि किनभने म यस्तै बच्चैदेखि यस्तो भएको हुनाले मलाई यस्तै मनपर्छ क्या यो जबरजस्ती भएको कुरा पनि होइन होइन मलाई यस्तै मनपर्छ मलाई यस्तै खुसी लाग्छ मलाई यस्तै खुसी मिल्छ त म यस्तै भएँ र अब यो चाहिँ मैले यहाँ चाहिँ अब सोध्नै पर्ने एउटा कुरा चाहिँ महत्त्वपूर्ण कुरा म तपाईँलाई सोध्दैछु जेन्डरलाई एउटा चाहिँ पुरुष एउटा महिला अनि एउटा फेरि तेस्रो लिङ्गी भनेर छ नि त तिन भागमा डिभाइड गरिएको छ नि त तेस्रो लिङ्गी त होइन तपाईँहरू हामी समलिङ्गी हो समलिङ्गी तेस्रो लिङ्गी भन्दा यो भिडियो हेरिसकेपछि होइन तेस्रो लिङ्गी पनि भइरह कि भन्ने पनि आउन सक्छ होइन हो त्यो भन्छ धेरैले भन्छ होइन त्यो एउटा बाहिरी नजरले हेर्ने मान्छेहरूको त्यो नजर हो होइन भन्छ मान्छेहरूले तेस्रो लिङ्गी हो कि होइन यिनीहरू छक्का हो कि यस्तो यस्तो टाइपको तपाईँहरू चाहिँ समलिङ्गी ल अब चाहिँ अलि रमाइलो अर्को अझै रमाइलो कुरा गरौँ घरमा चाहिँ अब प्रायः जस्तो धेरै घरमा चाहिँ बुढीले चाहिँ खाना पकाउने हुन्छ होइन बुढाले चाहिँ बाहिरको काम गर्ने हुन्छ अब अफकोर्स तपाईँ चाहिँ अब बुढा भइहाल्नुभयो उहाँ बुढी भइहाल्नुभयो त्यही नै हो उहाँले चाहिँ खाना पकाउने तपाईँले चाहिँ बाहिरको काम गर्ने होइन हाम्रो काम लगभग एउटै एउटै हुन्छ बराबर नै होइन अब मैले आफ्नो जिम्मेवारीले दिएको मैले मेरो कामहरू म आफै गर्छु होइन प्लस अब उसलाई सहयोग गर्छु मैले घरमा भन्नाले धेरै चाहिँ उहाँले गर्नुहुन्छ तपाईँलाई कहिले कहिले लाग्छ किनभने म पनि महिला हो अनि देबु पनि महिलै हो होइन देबुले पनि त गर्नुपर्ने यो चाहिँ खाना पकाउने काम अलिक धेरै भनेर उहाँले गर्नुहुन्छ उहाँले मभन्दा पनि बढी नै गर्नुहुन्छ यहाँले होइन अब कहिले धेरै गर्नुहुन्छ हुन्छ अलिअलि म छु अलिअलि म नै गर्छु तर धेरै यहाँले ओके अब अलिकति मुटु ढुकढुक पार्ने क्वेसन यो कहिले कहिले चाहिँ भन्नाले त्यो नेसेसरी कुरा हो मान्छेलाई होइन आवश्यक कुरा होइन सेक्स
त्यो चाहिँ तपाईहरुले चाहिँ कसरी चाहिँ उ गर्नुहुन्छ सन्तुष्टि कसरी केबाट लिनुहुन्छ भनेर बुढा बुढी भएपछि त अफ कोर्स त्यो त्यही त सम्बन्ध भएर हुन्छ हैन तपाईहरुको चाहिँ कसरी हुन्छ इनीहरुले कसरी के गर्छ होला कसरी सन्तुष्टि लिन्छ होला इनीहरुले यो सम्बन्धी हुन्छ नि मान्छेले सोच्छ है सोध्न त त्यो क्वेशनहरु धेरै जसले मनमा सोध्न सायद त्यो बाहिर उसले बाहिर त्यो शब्दहरु बाहिर निकालेर सोध्न मात्र नसकेको नत्र पनि सबैको मनमा उब्जेको क्वेशन हो है त्यो चाहिँ तर त्यो एउटा मान्छेमा भर पर्छ हैन त्यो कुरा हैन सबै सेक्समै जिन्दगी बित्छ खुशी नै सेक्स हो भन्न मिल्दैन के कहिले काही त इच्छा लाग्छ होला इच्छा लाग्छ इच्छा कसरी पूरा गर्छ भने हैन हामी बीच जे हुन्छ नि त्यो एउटा माया हो एउटा सम्बन्ध छ हैन त्यो एकदम महिला पुरुषमै सम्बन्ध जोडेर महिला पुरुषमै सेक्स गरेर मात्र सन्तुष्टि मिल्छ त्योमा मात्र खुशी मिल्छ भन्ने मान्छेको सोचाइ हुन्छ नि त्यो जस्तो हामी जसरी खुशी छम नि हामी त्यसरी नै खुशी छम के हामीमा त्यो जिज्ञासा होला नहोला त्यो हुँदैन पनि हुने भइदिए हामी यहाँसम्म पनि पुग्दैन थियो होला हाम्रो फिलिङ्स यो पनि हुन्थेन होला मैले दर्शक बिनहरुको चाहिँ क्वेशनलाई मैले आफ्नो क्वेशन बनाइरहेको छु हैन फेरि अर्को एउटा क्वेशन उहाँ बुढा अफ कोर्स तपाईँ बुढी होइन तर चाहिँ समलिङ्गी हुनुहुन्छ महिला महिला हुनुहुन्छ अब यो चाहिँ सम्भव त छैन अब प्राय बुढाबुढीहरूको चाहिँ सोच के हुन्छ भने मेरो छोरा भए हुन्थ्यो छोरी भए हुन्थ्यो भने चाहिँ सन्तानप्रति त्यस्तो सन्तानको माया सन्तान भइदिए हुन्थ्यो हाम्रो पनि भन्ने यो दम्पतिलाई चाहिँ छ कि छैन छ त्यो एकदम 100% छ भन्नाले अब एडप्ट गर्ने त्यस्तो अब यस्तो हुन्छ नि तपाईँले यो सम्भव छैन भन्नु भने हामी बिच सम्भव छैन अब कुनै महिला पुरुषले विवाह गरेर उनीहरू बिचबाट पनि त बच्चा हुँदैन नि त कस कुनै महिलामा कमजोरी हुन्छ कुनै पुरुषमा कमजोरी हुन्छ त्यो पुरुषबाट पनि त महिला पुरुषले बिहा गर्यो भने श्रीमतीमा बच्चा जन्माउने क्षमता हुँदाहुँदै पनि श्रीमान कमजोरी हुन्छ हो कि नै त्यो सम्भव छ त बच्चा जन्माउनु हुनेबाट उनीहरूले उपचार गर्छ हस्पिटल धाउँछ उनीहरूले त्योबाट बच्चा जन्माउँछ भनेपछि त्यस्तो बेबी पनि हुन्छ र एडप्ट पनि गर्न सकिन्छ नि त एडप्ट गर्न सकिन्छ अब त्यही हो हाम्रो प्लान छ भन्नाले बेबी चाहिँ हातमा चाहिँ मजाले खेलाउने प्लान चाहिँ छ कहिले कहिले चाहिँ यो मिस्टेक लाग्छ किन आफूले गरेको निर्णयप्रति भन्नाले तपाईँहरूले होइन कुनै केटासँग बिहे गरेको भए तपाईँले होइन तपाईँहरूको चाहिँ अब पेटमा अहिले चाहिँ बच्चा जो नाचिरहेको हुन्थ्यो होला कि हुन्थ्यो होला त्यो चाहिँ कहिले पछुतो लाग्छ त्यो प्रति कुनै चासो नै छैन त्यस्तो त्यो कुराहरू कहिले मनमा पनि खेलेन होइन त्यो कुराहरूप्रति कुनै ऊ नै छैन क्या चासो नै छैन तपाईँहरू चाहिँ बिहे गरेको चाहिँ पछुतो चाहिँ छैन छैन जस्तो जसरी हामी यहाँसम्म आएर हामी यसरी खुसी साथ बसिरहेछौँ नि त्यसरी नै हामी अझै यस्तै दिनहरू हामी हाम्रो बाँचुन्जेलको हाम्रो जिन्दगीहरू यसरी नै बित्ोस् हामीले त्यही चाहन्छौँ होइन हामी यो लाइफमा आएर हामीलाई गाह्रो भयो हामीलाई दुःख भयो हामी यस्तो अरूसँग सम्बन्ध लिएर हामी सन्तान उत्पादन गरेर बसेको भए खुसी मिल्थ्यो भन्ने हाम्रो त्यो चाह भइदियो हामी यसरी अगाडि पनि आउँथेनौँ होइन जस्तो हामीलाई खुसी मिल्छ हामी त्यसरी नै बसिरहेछौँ र त्यो त हजुरले भनेको क्वेसनप्रति हाम्रो कुनै पनि इच्छा चाह त्यो कुनै मनमा थोरै उनै छैन तपाईँले चाहिँ काम चाहिँ के गर्नुहुन्छ म जब गर्छु ट्राफिक नेपाल प्रहरी ट्राफिक हो तपाईँ होइन के नेपाल प्रहरी प्रहरी उहाँले ट्राफिक भन्नु नि अघि ट्राफिक जाम अब जाम त बसिन्छ नि त जाममा अब ट्राफिक जामहरूमा ट्राफिक मात्र बस्छ भन्नुपर्ने छैन नि त कविताजीलाई चाहिँ कहिले कहिले चाहिँ तपाईँले चाहिँ खानेकुरा लिएर आउनुहुन्छ किन भन्नाले आज नपकाऊ म चाहिँ लिएर आउँछु भनेर प्याकिङ गरेर त्यो कुराहरू मैले बाहिरदेखि खानेकुरा लिएर जाने त्यो हुँदैन हामीले खानासँगै पकाउँछौँ होइन खानासँगै पकाउँछौँ अब उसलाई मात्र खाना पकाउन लगाउने उसलाई ऊ गर्ने भन्दा पनि हाम्रो खाना पकाउन थाल्यो भने हामी सँगै पकाउँछौँ अनि अब पकाउन मन लागेन अब बाहिर खाउँ भने चाहिँ हामी बाहिरदेखि लिएर पनि खान्छौँ के कुराले चाहिँ अब तपाईँलाई चाहिँ अब उहाँ मन पऱ्यो अनि तपाईँलाई चाहिँ के कुरा मन पऱ्यो भन्नाले उहाँको राम्रो कुराको वर्णन तपाईँले गरिदिनु पऱ्यो अब होइन अनि उहाँ तपाईँले चाहिँ फेरि उहाँको राम्रो कुराको वर्णन गरिदिनु पऱ्यो पहिला तपाईँबाट सुनौँ के चाहिँ कुरा उहाँको राम्रो कस्तो मान्छे देबु कस्तो हुनुहुन्छ केयरली हुनुहुन्छ होइन अब केयर एकदम भन्नु न भन्नु केयर गर्नुहुन्छ अनि भन न मेरो राम्रो पक्ष
म राम्रो छु कि छैन आज थाहा हुन्छ है थाहा हुन्छ आज कवितादेखि थाहा हुन्छ म राम्रो छु कि छैन एकदम अब केयर गर्नुहुन्छ हैन यति यति कुरामा पनि अब आफूले राउनु हुन्छ लाइक तपाईले के भन्नुहुन्छ उ एकदम संस्कारी छ उसले माया धेरै माया दिएको छ हैन उसले भनेको कुराहरु सबै हैन साथ दिदै आको छ अनि त्यही हो यस्तो मतलब नराम्रो अहिलेसम्म नराम्रो भन्ने नराम्रो गर्ने अलिकति तलमाथि हैन दाहिने बायाँतिर यताउति लाग्ने यस्तो छैन उमा हैन उ जस्तो छ उ मेरो नजरमा एकदम राम्रो छ भनेपछि यो जोडी कहिले टुट्दैन अजम्बरी जोडी हो के भन्नुहुन्छ अब धेरैले चाहिँ अब नेगेटिभली रूपमा पनि अब कमेन्ट गर्ने होला किनभने राम्रो सँगसँगै नराम्रो मान्छेहरू पनि हुनुहुन्छ समाजमा होइन उहाँहरूलाई तपाईँहरूको चाहिँ केही भनाइ छ आफूले गरेको यो निर्णयप्रति कोही गुनासो भएका व्यक्तिहरूलाई अब हाम्रो निर्णयप्रति सबैले राम्रो गर्नुहुन्छ त म भन्दैन होइन किनभने मान्छेको आफ्नो सोचाइ हो होइन आफ्नो सोचाइअनुसार मान्छेहरूले आफ्नो हेर्ने नजरले कमेन्ट गर्ने हो अब हामीलाई सबैजनाले राम्रो भन्नुभएको छ हामी एकदम राम्रो भन्नुभएको छ हामी एकदम माथि छौँ म भन्दैन क्या किनभने हामी आफ्नो ठाउँमा खुसी छौँ र सपोर्ट गर्ने साथ दिने मान्छेहरूले साथ दिइराख्नु भएको छ नराम्रो भन्ने मान्छेले नराम्रो भनिराख्नु भएको छ तैपनि अब अलिअलि नराम्रो भन्दा नराम्रो कमेन्ट गर्दा अब अलिकति चित्त त दुख्छ नै त्यही पनि हामी त्यो कमेन्टले त्यो भनाइले हामी कहिले पनि पछि हट्ने छैनौँ होइन एक दुईजना मान्छेहरू बोल्दैमा भुक्दैमा त्यो कसैलाई के मर्का पर्ने होइन होइन अलिकति मन नराम्रो हुने मात्रै हो त्यसले गर्दा हामीलाई हाम्रो सम्बन्धमा कुनै उतार चढाव आउने होइन जसले जे भने पनि हामीलाई छुटाउन खोजे पनि बिचमा आएर नराम्रो बोल्न खोजे पनि हामी कहिले छुट्दैनौँ किनभने हामी प्रति एकअर्काप्रति एकदम विश्वास छ यो तपाईँहरूको जिन्दगी हो होइन तपाईँहरूको जिन्दगीको निर्णय तपाईँहरू आफैले गर्ने हो अरूले गर्ने होइन विचलित नहुनुहोला होइन म पनि तपाईँलाई यही सुझाव दिन्छु किनभने कानुनले पनि बन्देज गरेको छैन केटीकेटी विवाह गर्नको लागि बन्देज त गरेका छैन नि त कानुनले अब यहीँ नेपालगञ्जमा पनि अब तपाईँहरू सँगसँगै हिँड्दाखेरि होइन थापाकाहरूले अब यी केटीकेटी बिहा गरेका रहेछन् यिनीहरू हुन् भनेर त्यो कुरा काट्ने त्यस्तो किसिमको हुन्छ कि अब हाम्रो नजरमा अहिलेसम्म त्यस्तो भेटिनु भएको छैन होइन कुरा काट्ने नराम्रो भन्नेहरू अहिलेसम्म चाहिँ भेटिनु भएको छैन होइन कतै देख्यो भने बाटोमा देख्यो भने ओहो तिमीहरू हो तिमीहरूलाई हामीले देखिरहेको थियौँ अनि टिकटकमा देखिरहेको हुन्छौँ अनि युट्युबमा इन्टरभ्यू देखेथ्यौँ भन्नुहुन्छ अनि त्यही हो अहिलेसम्म तिमीहरू यस्तो हो नि भनेर चाहिँ सोध्नुहुन्छ भन्नुहुन्छ होइन त्यस्तो अहिलेसम्म यिनीहरू त यस्तो हो है भनेर अलिकति नजर गिरेर हेर्ने होइन अलिकति नराम्रो भन्ने चाहिँ अहिलेसम्म हामीले प्रत्यक्ष चाहिँ भेटेको छैन देखेको छैन कोही बेला तपाईँ रिसायो भने कविताजीले अति मिठो गीत गाउनुहुन्छ अरे फकाउनुहुन्छ अरे हो गीत चाहिँ गाउँदैन फकाउँछ कसरी फकाउनुहुन्छ तपाईँ रिसाएपछि कसरी फकाउँछ कसरी फकाउनुहुन्छ म रिसाएपछि नरिसाउनु सानो प्लिज गालामा कपी दिएर हो कि त्यही हो यस्तो है म अलिकति रिसाएँ भने होइन उसले आफूदेखि अलिकति टाढा पनि राख्दैन क्या एकदम समाएर नै राख्छ क्या फकाउनलाई भए पनि होइन नेक्स्ट तपाईँ रिसाउनु नि त अनि उहाँले फकाउनुहुन्छ ल अन्तिममा हामी हामी छौँ होइन कसरी चाहिँ अब फकाउनु हुँदो रहेछ त उहाँसँग रिसाउनुहोस् के हो आज खाना नपकाउने कि भनेर खतरा रिसाइदिन्छ है कविता के हो तिमी अहिलेसम्म सुतेको म ड्युटीबाट आइसकेँ है सरसफाइ पनि छैन बेड बिस्तारा छताछुल्लो छ के हो तिमी अहिलेसम्म सुतेको सन्चो थिएन आज कस्तो सन्चो छैन जहिले सन्चो छैन जहिले सन्चो छैन क्या मलाई चाहिँ सन्चो हुँदैन म चाहिँ एकदम राम्रो भएर म चाहिँ डान्सबारतिर उता पार्कतिर घुम्न गएर म ड्युटीबाट आइरहेको छु मलाई कति गाह्रो भइरहेको छ तिमी अहिलेसम्म सुतिरहेको ह सरसफाइ गर्नु पर्दैन खाना पकाउनु पर्दैन मलाई कति भोक लागिरहेको छ सन्चो छैन नि आज एक दिन सन्चो छैन भनिरहेको छु अनि नरिसाउनु भनेर ल नरिसाउनु न कसरी फकाउनुहुन्छ ल
किन नरिसाउनु म तिमी नै रिसाउने बाटो बनाइरहेछौ नि किन नरिसाउनु म रिसाउँछु म गरिहाल्छु नि नरिसाइसे न ओ माय गॉड ल ओके यो माया सधैँ भएर रहिरहोस् हाम्रो झगडा अलिकति पर्छ है तर मैले यो चाहिँ मैले उसलाई त्यतिकै जति बोले नि यो चाहिँ मैले बोलेको तर त्यस्तो हुँदैन होइन तर अलिक नहोस् पनि र यो माया सधैँभर अजम्बरी यही किसिमले भइरहोस् हामी तपाईँहरूलाई चाहिँ आगामी तपाईँको जिन्दगीको पनि शुभकामना दिन्छौँ र तपाईँहरूले जुन हिसाबले चाहिँ एडप्ट गर्ने अथवा चाहिँ टेस्ट ट्युब बेबीको कुरा गर्नुभएको छ त्यो पनि अब एक हिसाबको तपाईँको सन्तानप्रतिको चाहना पनि पुरा होस् चाँडै यही भन्दै र हामीलाई के भन्नु छ भने नसक्नुहुन्छ के भन्नु त होइन सबैजनाले माया गरिदिनु होला होइन साथ सपोर्ट दिनु होला अनि तपाईँको च्यानल हेलो टिकापुरलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला हाम्रो भिडियोलाई हेरिदिनु होला है धेरै माया दिनु होला त्यही भन्न चाहन्छु तपाईँहरूले यहाँसम्म आएर अब यत्रो उ गरिदिनु भएको छ होइन त्यसको लागि धेरै धेरै थ्याङ्क यू तपाईँलाई ओके ब्युटिफुल कपल नमस्कार हस् छुट्टिन्छौँ